आज विद्यार्थी राजनीति कुन बिंदु में छ, कुन ठाउँमा उभिएको छ, यो तपाईहरु समीक्षा गर्दै हुनुहुन्छ। तपाईहरु सबैको निर्वाचनको संघारमा हुनुहुन्छ, त्यसको तयारीको कार्यमा जुट्नु भएको छ। त्यहाँ कसरी विजय प्राप्त गर्ने तपाईहरुको ध्येय रहेको छ। एकातर्फ देशको राजनीति कुन ठाउँमा उभिएको छ, कुन मोडमा उभिएको छ, कुन दिशातर्फ अगाडि बढ्ने छ, यसमा पनि तपाईले ध्यान पुर्याइरहनु भएको छ भने सिङ्गो विश्व नै अहिले कसरी अगाडि बढिरहेको छ, विश्वमा कस्ता कस्ता किसिमका प्रवृत्तिहरू देखा परेका छन्, विश्वको राजनीतिक परिवेश हामी कम्युनिस्टहरूको निम्ति अनुकूल प्रतिकूल कस्तो छ, परिवर्तनका वाहकहरूको निम्ति अनुकूल प्रतिकूल कस्तो छ, आशाजनक छ या निराशाजनक छ, उत्साहले ओतप्रोत छ या उत्साह जगाउन सकेको छैन, यो जम्मै देशको तस्बिरदेखि लिएर विश्वको तस्बिरलाई ध्यानमा राखेर तपाईँहरू आफू उभिएको धरातललाई, आफ्नो सङ्गठनको सोच र विचारलाई अनि आफ्नो सामु रहेका अभिभारहरूलाई ध्यानमा राखेर अघि बढ्न चाहनुहुन्छ र यसै परिप्रेक्ष्यमा यो बैठकको आयोजना गर्नुभएको छ। र सिङ्गो अनि राशिलाई कसरी गतिशील बनाउने र विद्यार्थीहरूको आशा भरोसाको केन्द्रको रूपमा यसलाई कसरी स्थापित गर्ने र चुनौती पनि तपाईँहरूको सामुमा छ म सम्झिरहेको छु। अनेरा सिओ 2022 सालमा यसको स्थापना हुँदाखेरि कति पुरानो नेता, ती पुराना योद्धाहरू जसले त्यतिखेरको विद्यार्थीहरूको माझमा आफ्नो प्रभाव विस्तार गर्दै गए र त्यसै क्रममा एक पछि अरू विद्यार्थी नेताहरू जन्मिँदै पनि गए। खास गरिकन म सम्झिन्छु चिनमा सांस्कृतिक क्रान्ति भइरहेको बेलामा, थाहा छ 1966 चिनमा सांस्कृतिक क्रान्ति भएको थियो, त्यसले सबै खालका गलत विचार प्रवृत्तिहरूका विरुद्धमा विद्रोहको घोषणा गरेको थियो, त्यसले विद्रोही भावना जगाउन खोजेका थियो, क्रान्तिकारी चेतना र क्रान्ति जागरण पैदा गर्न खोजेका थिए। त्यसैको प्रभावस्वरूप भारतमा पनि नक्सल आन्दोलन अगाडि बढिरहेको थियो, त्यो पनि अर्को विद्रोहको एउटा वातावरण थियो। त्यसले नेपालका विद्यार्थीहरूलाई तताएको थियो र त्यो केले प्रेरित गर्दथ्यो भने पहिले दिन उनीहरूले प्रकाशित गरेको पुस्तकहरू पढ्ने कुराले, तिनीहरूले अगाडि सारेका कथा उपन्यासहरू पढ्ने कुराले, उनीहरूका घटना त्यहाँ घटिरहेका घटनाक्रमहरूले एकपछि अर्को उनीहरूको सक्रिय गतिविधिहरूले प्रेरित गरिरहेको थियो र यसै क्रममा तपाईँहरूले पढ्नुभएका जम्मै कलेजहरूमा विद्यार्थीहरू क्रान्तिकारी भावनाले ओतप्रोत भएका थिए। म जान्दछु धेरै यस्ता विद्यार्थी नेता विषयमा पढाइ छोडेर उनीहरूले गाउँ गाउँमा जाने, त्यहाँको स्कुलमा पढाउन थाल्ने, विद्यार्थीहरूलाई त्यहाँ जागृत गर्ने, किसानलाई सङ्गठित गर्ने र यसरी गरेर विद्यार्थी आन्दोलन सहरमा, तर क्रान्तिकारी राजनीति कम्युनिस्ट राजनीति गाउँ, यो सबै गरेर उनीहरूले घर परिवार त्यागेर पनि कम्युनिस्ट पार्टीको बिउ रोप्ने काम विभिन्न ठाउँमा गरेका थिए, आन्दोलनलाई माथि उठाउने आँट गरेका थिए। यसो हेर्दाखेरि कुनै ठाउँमा एकजना मात्रै छन्, कुनै ठाउँमा दुईजना मात्रै छन्, कहीँ समूहमा गरिरहेका छन्, कहीँ एक्ला एक्लै जागेका छन्, एक्ला एक्लै लागेका छन्,
सबै अवस्थाको बीचबाट हामीले फेरि नयाँ ढङ्गले जब हामीले 32 हजारमा कोर्डिनेसन बनायौँ, कोर्डिनेसन केन्द्र बनायौँ, 35 सालमा नेकपा माले बनायौँ, हामीलाई पनि आफ्नो विद्यार्थी सङ्गठनको खाँचो महसुस भयो। सबै पार्टीसँग विद्यार्थीको एउटा मोर्चा थियो, हामीलाई पनि एउटा विद्यार्थी मोर्चा चाहिएको थियो। त्यही क्रममा अनिरास्यो एकताको पाँचौँ भनेर तपाईँलाई थाहा छ, त्यतिखेर टङ्क कार्की, भीम रावल, भीम नेउपाने, रामचन्द्र अधिकारी, पछि गएर सोमनाथ प्यासी, सुन्नुभएको छ होइन, यी जम्मै त्यही विद्यार्थी आन्दोलनका अग्रपङ्क्तिमा उभिएका योद्धाहरू थिए। र उनीहरूले त्यतिखेर 2036-37 सालमा जनमत सङ्ग्रहको जब घोषणा भएको थियो, सारा देशमा नै एउटा तरङ्ग पैदा गरेका थिए। र पहिलो पटक मङ्सिर महिनाको 14 गतेका दिनमा देशव्यापी अभियान सुरु गरेका थिए। आम सभाहरू, विशाल आम सभाहरू विद्यार्थीहरूको छुट्टै, चैत्र 14 गते, चैत्रको कति गते हो, 14 गते हो कि 24 गते हो, नेपाल बन्दको आह्वान गरेका थिए। तपाईँहरूले सबै इतिहासको पक्षलाई ख्याल गर्नुपर्छ। अप्ठ्यारो बेलामा पनि उभिने योद्धाहरूलाई स्मरण गर्नुपर्दछ। आज पनि तपाईँहरूका सामु नयाँ नयाँ चुनौतीहरू छन्, ती सबै चुनौतीहरूको सामना गर्न सकिन्छ, यो आँट तपाईँहरूमा हुनुपर्छ। सबै खालका अप्ठ्यारालाई पार गर्न सकिन्छ, यो साहस तपाईँहरूमा हुनुपर्दछ। र जसमा आँट छैन, जसमा साहस छैन, जसमा आत्मविश्वास छैन, त्यो मान्छेले केही गरी खाँदैन। गर्ने मान्छे लक्षणबाट थाहा हुन्छ, लक्षण कस्तो छ त्यो थाहा हुन्छ। त्यसो हुनाले तपाईँले त्यस्तै क्रान्तिकारी विद्यार्थीमा चाहिनुपर्ने लक्षण देखाउनु पर्यो। पढाइमा पनि उत्कृष्ट, सङ्गठन निर्माणमा पनि अत्यन्त सक्रिय, विद्यार्थीहरूलाई मोटिभेट गर्ने कुरामा पनि अत्यन्तै क्रियाशील, सङ्गठन निर्माण र परिचालन गर्ने कुरामा पनि, त्यसै गरी तपाईँहरू अग्रिम पङ्क्तिमा उभिन सक्नुपर्दछ। यी सबै कुराहरू गर्नुभयो भने बल्ल तपाईँहरू विद्यार्थीको अगुवाको भूमिका निर्वाह गर्न सक्नुहुन्छ, विद्यार्थीहरूको विश्वास जित्नका लागि, विद्यार्थीहरूका समस्या के छन्, शिक्षाका समस्या के छन्, पढाइका समस्या के छन्, शैक्षिक वातावरण कस्तो छ, शैक्षिक सुविधाहरू कतिको उपलब्ध गराइएको छ, पढाइको गुणस्तर कस्तो छ भन्ने कुरादेखि लिएर विद्यार्थीलाई अरू पर्ने आर्थिक मारदेखि लिएर अनेक कुराहरूमा ध्यान जानुपर्दछ। र ती सबैको निम्ति आवाज उठाउने काम तपाईँहरूले गर्नुपर्छ। तपाईँहरूले उठाएको आवाजमा अरूले साथ दिनेछ, साथ दिएपछि तपाईँहरूको शक्ति बढ्नेछ, शक्ति बढेपछि त्यसले दबाब सृष्टि गर्दछ, अनि त्यो दबाबले परिणाम ल्याउँछ। त्यसो हुनाले सङ्गठन नै शक्ति हो र शक्ति नै परिवर्तनको मूल कारक चिज हो। त्यसो हुनाले अहिले हामी जुन परिवेशमा बसेका छौँ, अहिलेको परिवेश अन्तर्राष्ट्रिय परिवेश पनि निराश हुनुपर्ने छैन। ल्याटिन अमेरिकाका 10 देशमा वामपन्थीहरू राष्ट्रपतिमा निर्वाचित भएका छन्। युरोपका देशहरूमा कम्युनिस्ट पार्टीको प्रभाव पर्न थालेको छ, फेरि नयाँ नयाँ आन्दोलनहरू, हजारौँ हजार मान्छेहरू जनताका पीर मार्काका विषयवस्तु उठाएर, चाहे त्यो महँगी होस्, चाहे बेरोजगारी होस्, चाहे
आर्थिक मंदी को कुरा होस् चाहे शोषण का विषय वस्तु हो ये सब चीज का विषय वस्तु कुन कुन विषय वस्तु उठाने पर्द जनता का विषय वस्तु उठाएर कम्युनिस्ट पार्टी र वामपंथी को अगुवाई में जनता को परिचालन गरिरहेका छन् जति उनीहरूले जनता को आवाज ध्वनित प्रतिध्वनित गरिरहेका छन् तिनीहरूको प्रभाव बढ्दो छ संगठन फैलिदो छ अनि त्यो संगठन बलियो हुँदै जाने क्रममा अनि उनीहरूले राजनीतिमा पनि आफ्नो हैसियत देखाउन थालेका छन् हो त्यसै क्रममा तपाईँलाई थाहा छ ब्राजिलमा राष्ट्रपतिमा लुला जिते भेनेजुएलामा जितेको राष्ट्रपतिलाई कु गरेर फेरि फाल्न खोजियो विद्रोह गरेर प्रतिक्रान्ति गरेर तर पछि जनता र संगठनको बलमा तिनीहरूलाई धकेलेर पछाडि खेदेपछि विदेशीहरूको आडमा उनीहरूले बदमासी गर्न खोजेको कुरालाई जनताको बिचमा नङ्ग्याएपछि अहिले उनीहरू अगाडि बढिरहेका छन् अफ्रिकामा पनि त्यही अवस्था छ अफ्रिकाका विभिन्न देशहरूमा अहिले भारतमा पनि सिपिआइएमएलले बिहार राज्यमा आफ्नो स्थितिलाई बलियो बनाउँदै लगेका छ अरू वामपन्थीहरूले केरलामा आफ्नो शक्तिलाई बलियो बनाउँदै लगिरहेका छन् पश्चिम बङ्गाल र त्रिपुरामा धक्का खाएपछि त्यसपछि शिक्षा लिएर उनीहरू किसानहरूको माझमा सक्रिय हुन थालेका छन् किसानहरूलाई सङ्गठित गरिरहेका छन् विद्यार्थीहरूलाई सङ्गठित गरिरहेका छन् युवाहरूलाई सङ्गठित गरिरहेका छन् त्यसो हुनाले विशाल भारतमा पनि एउटा नयाँ जागरणको निम्ति प्रयास भइरहेछ अर्कोतर्फ चीन समाजवादी चीनले हामी सबैलाई उत्साहित बनाइरहेको छ समाजवाद सफलताका साथ अगाडि बढिरहेको छ चीनमा अत्यन्तै ठुलो संख्यामा मानिसहरू गरिबीको रेखा मुनि बाँच्न बाध्य थिए ती करोडौँ करोडको संख्यामा भएका गरिबीको रेखा मुनि रहेका जनतालाई गरिबीको रेखाबाट माथि उठाएर उनीहरूको जीवनलाई सुखी बनाउने काममा जीवनलाई समृद्ध बनाउने काममा चिनिया कम्युनिस्ट पार्टीले उदाहरणीय काम गरेको छ संसारमा पुँजीवाद र समाजवादको बिचमा द्वन्द्व चलिरहेको छ अन्तर्विरोध जारी छ साम्राज्यवाद र साम्राज्यवाद विरोधी देशभक्तिका पक्षधारहरूको बिचमा पनि द्वन्द्व जारी छ साम्राज्यवादी शक्तिहरूले समाजवादी शक्तिलाई कमजोर पार्ने कोसिस गरिरहेका छन् त्यसका विरुद्धमा समाजवादी शक्तिलेहरू पनि आफ्नो ठाउँबाट एकताबद्ध भन्दै अगाडि बढिरहेका छन् र यसरी संसारमा एकलौटी प्रभुत्व कायम गर्नका लागि अमेरिकी साम्राज्यवाद जसरी लागेको छ उसको योजनालाई असफल पार्नका लागि पनि साम्राज्यवाद विरोधी शक्तिहरू पनि एकताबद्ध हुन थालेका छन् यी सबै कुराको परिप्रेक्ष्यमा नेपालको राजनीतिमा पनि हामी देखिरहेका छौँ नेपाली जनताको माझमा कम्युनिस्ट पार्टी लोकप्रिय छ र कम्युनिस्ट पार्टीसँग जोडिएका सङ्गठनहरू पनि जनताको माझमा गइरहेका छन् कम्युनिस्ट पार्टीका हात र खुट्टा भनेका यसका जनवर्गीय सङ्गठनहरू हो र युवा विद्यार्थीहरू नै भविष्यका कर्णधार पनि हुन् उनीहरू कम्युनिस्ट पार्टीका उत्तराधिकारीहरू पनि हुन् एउटा समयमा हामी पनि तपाईँहरू जस्तै विद्यार्थी थियौँ म पनि तपाईँहरू जस्तै विद्यार्थी नेता भएको थिएँ विद्यार्थीहरूको चुनाव जितेर अनि त्यहाँ त्यतिखेर पनि नेभी सङ्घ अखिल बनिन्थ्यो अनि त्यो बेलामा त मण्डलीहरूको सङ्गठन थियो फेरि अर्को अहिले फेरि मण्डलीहरू झगड्न थालेका छन् मेचीको पुलमा उभिएर गरेको कुरा देख्नुभयो तपाईँले त्यो मण्डलीहरूको एउटा रूप कसो घुसेछ एमाले भित्र
यहीँबाट उयो मालिक केन्द्रीय सदस्य अझै पनि छ कि अब के कारवाही गरिसक्यो यो थाहा छैन छँदै छ होइन सम्मानित पूर्वक हस्या छ अब त्यो भनेको चाहिँ वास्तवमा एउटा कम्युनिस्ट पार्टीको चाहिँ लाज मर्दो कुरा अर्थात् कतै त्यो कम्युनिस्ट पार्टीले यस्ता कुरालाई पनि प्रोत्साहन त दिइरहेको छैन भने शङ्का खडा हुने चाहिँ बनेको छ कतै प्रतिगमनको सहयोगी त बन्न गइरहेको छैन भने प्रश्न खडा भएको छ त्यसो हुनाले नेपालको राजनीतिको तस्विर अलिक बिग्लै किसिमको देखिन्छ एउटा समय समय समयमा कम्युनिस्ट पार्टीले आफ्नो शक्ति देखाएको छ 2036 को आन्दोलन 46 को आन्दोलनमा पञ्चायत व्यवस्थालाई ढाल्नका लागि कांग्रेस पार्टी एक्लै एउटा पार लागेन कांग्रेस र कम्युनिस्ट दुईटै एकताबद्ध भएपछि कम्युनिस्टको ताकत थपिएपछि मात्रै पञ्चायत व्यवस्थालाई धराशायी पारिएको थियो 62-63 को जनक्रान्तिको बेलामा पनि कम्युनिस्ट पार्टीको पनि दुईटा घटक एउटा तत्कालीन नेकपा एमाले अर्को माओवादी बल्ल कांग्रेस तीन मध्येको दुई शक्ति कम्युनिस्ट यसरी सिङ्गो राजनीतिमा कम्युनिस्टहरूको वर्चस्व देखियो राजाको शासनलाई ढालियो राजतन्त्रलाई उन्मूलन गरियो गणतन्त्र ल्याइयो संविधान सभाको निर्वाचन भयो संविधान निर्माण गरे जनताका प्रतिनिधिहरूले संघीयताको स्थापना गरे अनि यो सबै आन्दोलनका उपलब्धिहरूलाई हामीले जोगाएर लानुपर्ने स्थिति विद्यमान छँदैछ यसै क्रममा तपाईँलाई थाहा छ कम्युनिस्ट पार्टीले 2051 सालको चुनावमा सबैभन्दा ठुलो पार्टी भएर जनताको सामु उदाहरणीय काम गर्यो कर्ण मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा त्यसै गरी हामीले समय समयमा चाहे 66-67 को समयमा म आफै प्रधानमन्त्री हुँदाखेरिको कुरा गरौँ यो देश र जनताको निम्ति हामीले दूरगामी सबैले सम्झिने कामहरू गर्यौँ तर हामीले काम त गऱ्यौँ तर जुन गतिका साथ काम हुनुपर्दथ्यो हुन सकेको छैन र यसै क्रममा तपाईँलाई थाहा छ 74 सालको चुनावमा 2/3 झन्डैको हैसियतमा कम्युनिस्टहरू पुगे र राम्रो अवसर थियो राम्रो काम गर्ने तर त्यो अवसरको सदुपयोग हुन सकेन त्यो बेलाका नेताले बुद्धि पुर्याएनन् गलत प्रवृत्तिको शिकार भए अहङ्कारको घोडामा सवार भए आफ्नै पार्टीका सहयोद्धाहरूलाई व्यवस्था गरे कमिटी प्रणालीलाई टेरेनन् आफूले भनेको कुरालाई अन्तिम सत्यको रूपमा लिन थाले पार्टी सञ्चालन राम्ररी भएन पार्टीभित्र गलत प्रवृत्तिहरू हावी हुन थाल्यो प्रवृत्ति गलत प्रवृत्ति हावी भइसकेपछि जस्तो मान्छे रोगले थला परिसकेपछि के हुन्छ गलत प्रवृत्ति त रोग जस्तै त हो नि रोगै रोगले थला परिसकेपछि मान्छे शिथिल हुन्छ सङ्गठन पनि शिथिल हुन्छ सङ्गठन पनि छिन्न भिन्न हुन्छ सङ्गठन मर्छ पनि कुनै छिटै मर्छ कोही कमजोर हुँदै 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 गएर थकित हुँदै जाने गलित हुँदै जाने स्थिति बन्छ बुद्धि पुगेन नोक्सान भयो अहिले पनि सुध्रैला भन्यो सुध्रिएको देखिँदैन अब त समय बित्यो भन्यो अब त नयाँ आयो परिस्थिति भन्यो देखिँदैन अब त झन् मेसीको पुलबाट हुँदा हुँदा त्यहाँ त ज्ञानेन्द्र पनि पुग्दा रहेछन् प्रमुख अतिथि भएर ज्ञानेन्द्रको छोरो र नाति पनि पुगे कि अब त्यहाँ थाहा छैन सारा परिवार कम्युनिस्ट पार्टीको एउटा नेतो त्यहाँ चाहिँ त्यसको अगुवा बनेको छ योभन्दा विचित्रको राजनीति के होला र यो देशको हो यो सबै अवस्थाभित्र हाम्रो पार्टीको छुट्टै एउटा पहिचान छ यो पार्टी सबै खालको दक्षिणपन्थी अवसरवादका विरुद्धमा जुझ्न चाहन्छ सबै खालको प्रतिगमनको विरुद्धमा जुझ्न चाहन्छ यो अग्रगमनको झन्डा बोकेर अगाडि बढ्न चाहन्छ
नेपाली समाजलाई समाजवादको दिशामा लान चाहन्छ, समाजको रूपान्तरण गर्न चाहन्छ, आर्थिक समृद्धि स्थापित गर्न चाहन्छ, विकास र समृद्धिको यात्रा को अगुवाई गर्न चाहन्छ। यो सबै परिस्थितिको निम्ति हामी संगठन बलियो बनाउनु पर्दछ भन्ने मान्यता राख्दछ। संगठन बलियो भयो भने त्यसपछि त्यसको अर्थ रहन्छ र संगठन बलियो बनाउन सकिन्छ हाम्रो अनुभवले बताएको छ। कहिले संगठन बलियो, कहिले कमजोर, कहिले एकताबद्ध, कहिले टुक्रिने, यही हो इतिहास। छ सालमा पुष्पलालले पार्टी बनाउनु, आफ्नै पार्टीबाट विद्रोह गर्नुपर्ने स्थिति बन्यो। कार्ल मार्क्सले पहिलो अन्तर्राष्ट्रिय निर्माण गर्नुभयो, पछि त्यही अन्तर्राष्ट्रियलाई विघटन गर्नु पर्यो, फेरि दोस्रो बनाउनु पर्यो, फेरि विघटन गर्नु पर्यो। तर त्यो अगाडि बढ्दै गयो, बढ्दै गयो, फैलिँदै गयो, फैलिँदै गयो, कमजोर भएन। आज पनि नेपालमा कम्युनिस्ट पार्टी धेरै होलान्, तर जे भए पनि मार्क्सवाद लेनिनवाद भनिरहेका छन्, जे पनि कम्युनिस्ट पार्टी भनिरहेका छन्, समाजवाद भनिरहेका छन्। म एकचोटि अमेरिका गएको थिएँ, एउटा ट्याक्सीमा चढेको थिएँ, ड्राइभरलाई सोधेँ मैले, यहाँ कम्युनिस्टहरू छन् कि छैनन् भनेर सोधेँ मैले। 1990 गएको बेलामा, 92 त्यो त ड्राइभर जस्तो मान्छे कम्युनिस्ट पार्टीको यति गाली गर्न थाल्यो, तिनीहरू कम्युनिस्ट भन्दा रद्दी केही पनि हुँदैन भन्न थाले, म पनि कम्युनिस्ट। सुनेर यो कान फाक्ला जस्तो भइसक्यो, उसको दिमागमै कम्युनिस्ट पार्टीप्रति नकारात्मक धारणा। त्यो अमेरिकी समाजमा त्यस्तो किसिमको विकास भएको रहेछ, नेपालमा भिन्न स्थिति छ। कम्युनिस्ट पार्टीको निम्ति अत्यन्तै मलिलो भूमि छ यहाँ। बिउ रोपेर लानुहोस् तपाईँ जनताको बिचमा, गोडमेल गर्नुहोस्, फैलिन्छ। तर हामी कस्तै भएका छौँ, अल्छी भएका छौँ, हामी खट्दैनौँ, जाँदैनौँ। राजधानीमा बस्यो भने काठमाडौँमै बसिरहन्छ, जिल्लामा गयो भने सदरमुकाममै बस्छ, धेरै भयो भने गाउँमा आफ्नो घरमा बस्ने बाहेक आँगनसम्म निस्किन्छौँ, गाउँमा पनि जाँदैनौँ। अनि कसरी हुन्छ? त्यसो हुनाले हामीले नै अबदेखिको राजनीतिको कोर्स बदलिनुपर्छ, देशको राजनीतिलाई सही दिशामा लानुपर्छ, सारा नेपाली जनतामा नयाँ चेतना र जागरण ल्याउनुपर्छ, जनतालाई सचेत र जागृत बनाउनु पर्छ, जनताको पीडा र वेदनासँग एकाकार हुनुपर्दछ। हो, यी सबै सन्दर्भमा तपाईँ विद्यार्थीहरूले पनि आफ्नो ठाउँबाट भूमिका खेल्नुहोस्। अहिलेदेखि तपाईँहरू ग्रुमअप गर्ने, जसरी विद्यार्थीको कक्षा एकबाट पढ्दै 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 दक्ष 10 पुग्छ, इन्टरबाट पढ्दै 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 बल्ल उनीहरू विशेषज्ञ बन्न पुग्दछ, तपाईँहरूले पनि शिक्षा हासिल गर्दै गर्दै गर्दै, ज्ञान हासिल गर्दै गर्दै गर्दै, अनि अनुभव हासिल गर्दै गर्दै तपाईँहरू परिपक्व हुँदै जानुहुन्छ। त त्यसमा कुन सबभन्दा पहिले तपाईँमा आफूमा आँट हुनु पर्यो, तपाईँले म यो गर्छु भन्ने चाहना र भावना हुनु पर्यो, त्यो भावनाका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। असम्भव भन्ने चिज केही पनि छैन, नथिङ इज इम्पोसिबल इन द वर्ल्ड, नथिङ इज इम्पोसिबल इन द वर्ल्ड यु डेयर टु फाइट। यदि जुध्ने आँट छ भने, सङ्घर्ष गर्ने साहस छ भने, असम्भव भन्ने चिज केही पनि छैन। यतिकै यो उक्ति मार्क्सवादी नेताहरूले भनेका छैन, त्यसो हुनाले हामीले त्यही आँटका साथ, त्यही साहसका साथ अगाडि बढ्नुहोस् र तपाईँहरूको सामुमा अनुराशिलाई सबै विद्यार्थी सङ्गठनभन्दा अझ वाम विद्यार्थीहरू सङ्गठनहरूभन्दा यसलाई कसरी एक नम्बरको स्थानमा पुर्याउने हो, हामीसँगै प्रतिद्वन्द्विता गरिरहेकाहरूलाई कसरी उछिन्ने हो, अरूका राम्रा कुरा कसरी ग्रहण गर्ने हो, अरूका नराम्रा कुरालाई कसरी पन्छाउने हो, आफ्ना राम्रा अनुभवको कसरी रक्षा गर्ने हो, हामी भइभाट भएका कमी कमजोरीलाई कसरी सुधार्ने हो, यी सबै कुराहरूमा तपाईँहरूको ध्यान जानेछ। यो स्थायी कमिटीको बैठकमा तपाईँहरूले यी सबै कुरामा विचार पुर्याउनुहोस्। अब आउने चुनाव एउटा अग्नि परीक्षा पनि, यो चुनावमा जित्ने गरी, जिताउने गरी, त्यसको निम्ति जिताउनका लागि सहयोग गर्ने
सहयोगीहरु खोज्ने गरी तपाईहरु लाग्नुस् र त्यो लागेर अनराशिको झण्डा फहराउनुस् तपाईलाई सफलता मिलोस् र यो संगठनलाई पनि गतिशील बनाउने काम गर्नुस् संगठनलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने काम गर्नुस् संगठनमा समर्पित हुने मान्छेहरु खोज्नुस् पदको निम्ति मरी हत्या गर्ने होइन काम र परिणामको निम्ति लागि पर्ने योद्धाहरू तयार गर्नुहोस् र समग्रतामा कम्युनिस्ट पार्टी एक समाजवादी प्रति इमानदार समर्पित यही पार्टीले नै नेपाली क्रान्तिको अगुवाई गर्न सक्दछ भने विश्वास लिएर अगाडि बढ्नुहोस् अहिले तपाईँले देखिरहनु भएको छ एक किसिमको गठबन्धन छ अहिले त्यो गठबन्धनमा राजा राजतन्त्रलाई फेरि ल्याउन खोज्ने तत्त्वहरू पनि छन् प्रतिगामीहरू सङ्घीयता विरोधीहरू पनि छन् अनि त्यहाँ वामपन्थीहरू पनि छन् संविधान विरोधीहरू पनि छन् संविधानका रक्षकहरू पनि छन् योभन्दा पहिलेको गठबन्धन कस्तो थियो काङ्ग्रेस थियो संविधानको पक्षमा उभिने वामपन्थीहरू थिए गणतन्त्रको पक्षमा उभिने परिवर्तन का पक्ष में उभिने इसी वाम र लोकतान्त्रिकहरुको गठबंधन थी तर प्रधान चुनाव पछि नया किसिम को शक्ति संतुलन भइदियो तर शक्ति संतुलन नया भएता पनि पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमंत्री दिने कि नदिने भन्ने कुरामा त्यहाँ विवाद भयो कांग्रेस में सारा पद आफै लिनु पर्छ भने त्यो प्रवृत्ति देखियो यो सबै प्रवृत्तिले गर्दाखेरि समस्या पर्यो तर अहिले हामी त्यहाँ देख्यौँ नयाँ घन्टी बजाउँदै आएको पार्टी को चरित्र पनि देखे जनताले पहिले त के नगर्ला र भने लागेका थियो पुरानो पार्टीबाट हुँदैन नयाँ चाहिन्छ पुरानाहरूलाई छोडौँ भन्नेहरू नयाँ ल्याए घाँडो भए अदालतले मुद्दा लगायो पदबाट हटे तैपनि पदको निम्ति आसक्त भएर त्यही पद चाहिन्छ भनेर हैरान पारेपछि त्यो गठबन्धन पनि सङ्कटमा परेको छ कुन दिन त्यो गठबन्धन भत्किने हो ठेगान छैन त्यो गठबन्धनको सरकार भत्किएपछि अनि काङ्ग्रेसले अनि एक समाजवादले काँध थाप्ला कि भनेर त्यहाँ चिन्ता सुरु भइसकेको छ ढोक्सा थाप्ने भनेको त्यो त्यही हो त्यताबाट आएपछि यता यिनीहरू जोगाउँछन् कि भने त्यही हो त्यसो हुनाले राजनीतिले कुन कोर्स लिने हो राष्ट्रपतिको चुनावसम्ममा थाहा भइहाल्छ अब सबै पद लिन खोजेर नेपालको राजनीतिमा आफ्नो एकाधिकार चलाउन खोज्ने त्यो प्रवृत्ति हावी हुने हो कि होइन त्यस्तो गर्न पाइँदैन सन्तुलनको राजनीति अपनाएर मात्रै जानुपर्छ भन्ने मान्यता हावी हुने यसको फैसला अब यो आउँदो हप्ताभित्रमा सम्भवतः महिना दिनभित्रमा सम्भवतः भइसक्छ र त्यसको निम्ति हामी तयार हौँ र तपाईँहरूको निम्ति चैतको पहिलो हप्ता सोभिको निर्वाचनको समय भएको हुनाले देशव्यापी रूपमा प्रत्येक क्याम्पसहरूमा चुनावको तयारीको अभियानमा जुटेर र आफ्नो सङ्गठनको प्रचार प्रसार गरेर सकिन्छ भने जितेर जित्न नसक्दाखेरि पनि सङ्गठन फैलाएर सङ्गठनको नीति विचार विद्यार्थीको माझमा फैलाएर अन्त तपाईँहरूले आफ्नो अस्तित्वलाई विद्यार्थीको माझमा स्थापित गरेर अगाडि बढ्न सक्नु पर्दछ यस काममा तपाईँलाई सफलता मिलोस् भन्ने शुभकामना समेत दिँदै आफ्नो भनाइ पनि धन्यवाद।